आशक थे ना बोलेक थे ना कसरी भयो लव ना टाढाको माया नलाउनु रहेछ पत्रमा हेरा हेर भन्थे बाबाले चाहिँ यहाँ लसुन के लाउनु हुँदैछ लसुन फेरि पनि बाबाले चाहिँ यता बिरयानी ए बिरयानी पर्यो उयो लेग पिस बनाउनु हुने अरे नि त अस्तिको साह्रै मिठो भयो क्या अन्त हामीले बाबालाई फेरि बनाउनु बनाउनु भनेको थियो तपाईँको मसाला पेस्ट हो के भन्छ पेस्ट भन्छ त्यसलाई चाहिँ म बनाउँदैछु अब अलिक टाइम लाग्छ अब त्यहाँदेखि अब एकछिनबाट यो पास राखिरहेको छु यहाँ यो चाहिँ पास राख्नु भएको छ तपाईँले आधी घन्टा सादा अलिक म हल्का तेल त्यहाँदेखि रङ खर्सानी त्यहाँदेखि हर्दी मात्रै लगाएको छु नि त्यहाँदेखि यसो मलेर चाहिँ पास राखेको छु अरे तपाईँलाई राम्रो आएपछि तपाईँलाई देखाउने छु थ्याङ्क यू यहाँ चाहिँ प्याज पनि यो चाहिँ प्रियाले काटेको है प्रियाले काटेको थियो कटिङ चाहिँ खतरा छ नि फेरि प्रियाको चाहिँ दामी छ प्रिया चाहिँ यहाँ छ प्रिया तिमीलाई यहाँ सबै के भन्छ रिजल्ट के भयो प्रियाको भन्थ्यो भन्थ्यौ त रिजल्ट चाहिँ खासमा हाम्रो 10 तारिक हुन्छ भनेर हामी चाहिँ पर्खिरहेको थिएन सबै साथीहरूले त्यस्तो भन्दै थियो त्यहाँदेखि चाहिँ तर अहिले चाहिँ फेरि 10 पनि भएको छैन रहेछ 10 भोलि पर्सि गर्ने हुन्छ ए त्यही त त्यो भनेर चाहिँ छिटो आएको थियो लास्टमा त फेरि 15 पो हुन्छ भनेछ है लास्ट मोमेन्टमा भन्यो नि त नभए त परै बस्थ्यो सिलगढी नै यहाँ चाहिँ मम्मी के गर्नु भएको छ चस्मा त त्यसले पुछिरहनु भएको छ त गरम भयो हौ यहाँ हत्तु सिलगढीमा पो गरम भनेको यहाँ पप भएको रहेछ नि हेलो नमस्ते वेलकम ब्याक टु माई च्यानल तपाईँलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है अन्त अहिले चाहिँ अब कति एक हप्ता जस्तो सिलगढीमा बसेर चाहिँ यहाँ घर फर्केर आइसक्यो हामी चाहिँ है तपाईँको घर फर्केको भ्लग पनि हेर्नुभयो होला है अन्त अहिले चाहिँ घरमै हामी बसी बसाइ गरिरहेको छ किनकि आज चाहिँ भानु जयन्ती हो र आज भानु जयन्तीमा चाहिँ जहिले पनि छुट्टी हुन्छ त्यही भएर चाहिँ आज चाहिँ छुट्टी छ अन्त सबैजना घरमै छ आज चाहिँ सबैलाई फुर्सद पाएको छ आफआफ्नो के काम कुरो गर्नु है मस्केको तिमी किन हाँसेको हामीले चाहिँ भर्खर रामेन खाइकन बसेको नि त अन्जली भाउजूले दिनुभएको थियो होइन अन्त त्यही खाएर त्यो पनि 3 थियो कि पिरोले मर्न आँट्यो यहाँ झन् मैले त त्यो डल्लै उयो पनि हालेन है हाफ मात्रै हालेको होइन हाफ कम हाफ हालेको त्यसको त्यो मेन स्पाइसी त्यो मसलाहरू हुन्छ नि त्यो चाहिँ तर कस्तो लाग्दो पिरो थियो काटिसक्नुभयो बाबाको चाहिँ एउटा चाहिँ साह्रो राम्रो बानी के छ भन्दाखेरि चाहिँ बाबाले चाहिँ पकाउनु थाल्यो भने चाहिँ खानापिनाहरू चाहिँ अरूलाई चाहिँ केही गर्नु पनि दिनुहुँदैन है बाबा डिस्टर्ब हुन्छ त्यही भएर चाहिँ अन्त त्यस्तो छ बाबाको बानी चाहिँ यहाँ हेर्नु न यहाँ चाहिँ फेरि यो के निस्केको निस्केको सिलगढी गएर त यी यहाँ हेर्नु पिया घमौरा त होइन नि है पिम्पल्स है मम्मीलाई देखाएको कि मम्मी चाहिँ घमौरा पो भने जस्तो हुन्छ पिम्पल्स हो नि सिलगढी गएर निस्केको खै कुन चाहिँ हेरौँ त या ए घमौरा रहेछ कि तर भमरा आएर टोकिदिएको रहेछ यसो भन्थ्यो अरे नि उहिले डाइलग्स कि अब मेरो त घाँटीहरू कस्तो खाली देखेको नि अस्ति सिलगढीमा सुन लाउनु हुँदैन खोकाल पार्नुपर्छ भनेर खोकाल पा होइन सिलगढी गएर आएर त म त यो घाँटी तपाईँको नक्ली लगाइदिएको जस्तो भएर सिलगढीको घाम चाहिँ यस्तो डरलाग्दो छ मेरो यता अलग्गै बनाइदिएछ नि तर भोलिदेखि फेरि सेट भइहाल्छ अहिले घरको काम सिलगढीबाट आएर पनि आमा यहाँ घर सफा गर्दा सिलगढीको उता सफा गरेर आएको फेरि आउनु बित्तिकै हिजो आएको ठिकै भएछ आज छुट्टी थियो घरहरू सफा गर्नु पर्थ्यो अब घरमै बस्नु पाए त अब होइन दिन डेल सफा गर्दा भइगयो भोलिदेखि ड्युटी जानुपर्छ अन्त घर सफा गर्दा हत्तु हैरान भयो अहिले चाहिँ म चुप्प लागेर बसेको अब हत्तु हैरान भइसक्यो अन्त मैले के भन्न आँटेको थिएँ भने नि उहिले चाहिँ कुनै के थियो अरे हौ उहिले एउटा डाइलग्स थियो नि तपाईँको घरमा एउटा गुलाबको फुल फुलेको छ अरे हामी टिप्नु आऊ भनेको भन्थ्यो अरे उहिले त्यो भनेको चाहिँ तपाईँको घरमा छोरी छ अरे एउटा होइन बढेको हामी चाहिँ उसलाई मगनी गर्नु आऊ भनेको अरे त्यो चाहिँ त्यसो भन्थ्यो नि त उहिले हाम्रो आमाले तपाईँले त आज भन्नुभयो त हामीलाई त हामी चाहिँ किन मौरी हो बिस्तारै आउँछ नि त त्यो कुरा कहाँ जहिले तहिले भनिबस्ने कुरा हो त यसो कुरामा निस्किँदाखेरि चाहिँ भनेको एउटा सायरी नभुक न हो ब्रिड
चिया पाकिसक्यो चिनी हाल्नु बाँकी छ तिमी मेरी भइसक्यो सिन्दुर हाल्नु बाँकी छ बन्दुकको गोलीलाई हावा नसम्झिनु त्यसमा बारुद पनि हुन सक्छ एकपल्टको प्रेमलाई प्रेम नसम्झिनु त्यसमा धोका पनि हुन सक्छ यो त मेरै छोरी रहेछ उहिले सायरी लेख्थे नि त्यसरी हो रहेछ यो त उहिले हामी सायरी त्यसरी लेख्थे नि मम्मीले चाहिँ यहाँ सिलगढीको आँप चाहिँ यस्तो बोक्रा तासी तासी छुरी छैन हाम्रो घरमा छुरी होइन यो कालो कालो रहेछ यसरी सब तासी दिएको नि अब चुस्नुको लागि त मम्मी कस्तो चट्टु पछि त काट्यो भने सबैलाई बाँड्नुपर्छ होइन बाँड्नुपर्छ अघि एउटा डल्लै खाएर बसेको मान्छेहरूलाई फेरि म दिन्छु होला त्यहाँदेखि मैले त बिहान मात्रै खाएँ अहिले त खाएको छुइनँ अघि चाहिँ के खाँदा अघि निकालेको थिएँ कि तर फेरि होस् नखान्दि खाँदिनँ भनेर नखाएको अन्त कसले नखानु मैले मुख धुँदै भए पो अलिक टोक्छु नि तपाईँको अबै भयो नटोक आज मलाई कति सायरीहरू याद थियो तपाईँ याद छ सायरी सायरी याद छ याद थियो नि अब उहिले त अब अहिले कति वर्ष भइसक्यो बिर्सेँ नि अब मलाई कति याद छ कुनै के फुलहरू भन्ने पनि थियो उहिले त के ए दार्जिलिङ छ दार्जिलिङ गयो फुटबल खेल्यो जितेर ल्यायो कप हाँसेको थिएन बोलेको थिएन कसरी भयो ल हाम्रो आमाले भन्थ्यो होइन दार्जिलिङ जानको त्यो दर्जी गुम्पा घिर्लिङको घेराघेर अन्त टाढोको माया नलाउनु रहेछ पत्रमा हेरा हेर भन्थ्यो पत्रमा हेर हेर अरे यहाँ चाहिँ अब बाबाले चाहिँ यो के अरे यो के पिस्नु भएको अरे पेस्ट होइन लेगको लागि लेग पिसको लागि अब चाहिँ बनाउँदैछ बाबा चाहिँ यहाँ काममा एकदमै बिजी छु अहिले म बिजी छु बोल्ने फुर्सद पाउनु भएको छैन मम्मीको खुवाइ चाहिँ खत्र छ आफू मम्मी लो बाबाको लागि एक गीत बन्ताए एक गीत त बन्ताए खोजी बसे तिमीलाई माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई दिए तिमीलाई खाना पकाउँदैछ अन्त गाइदिएको नि जानु पोलेन बाबाले डल्लै पकाउनु भएको अन्त डल्लै कतिजना छ पाँच चारजना छ अघि यस्तो घाम लागेको थियो अहिले चाहिँ पानी पर्न थालिसक्यो यता पानी पर्दैछ अहिले चाहिँ हावा पानी ठुलो आउँछ जस्तो लागिरहेको छ मलाई चाहिँ ठिकै छ शीतल हुने रहेछ यस्तो भएको छ अहिले चाहिँ दामी देखिरहेको छ है एकदम भएको छ यसको एकदम हल्ला छ भरे जेब्रेभित्र पस्छ जस्तो जेब्रै छ विचार गरौँ तपाईँहरूलाई बताउने छु खाएर अन्त अब हामी पनि खाना खाने हो है अन्त मम्मीले चाहिँ खानु हुँदैन किनकि मम्मीले चाहिँ अघि भर्खरै खाना खानुभएको थियो नि त त्यही भएर चाहिँ अब त्यो लेग पिस चाहिँ मम्मीले भोलि खानुहुन्छ है उयो के भन्छ अलिकति मासु अलिक कम्ती गरेको किन भन्दा त्यो दबाई खाँदैछु नि त म उयसको इन्फेक्सनको दिदीसँग बोल्नु हुँदैछ मम्मीको माइली दिदीसँग बोल्छ एकदम खतरा छ मान्छे यहाँ बाबाले चाहिँ खाना पस्किनु हुँदैछ अब अलिक भोक लाग्यो दिउँसो अलिक खाजा खाएन कि तपाईँको हजुर खानु पर्यो म चाहिँ खै तपाईँको यो तपाईँको भन्ने तपाईँको भन्ने चाहिँ मलाई पनि तपाईँको भन्ने बानी लागेछ है ल नभन्नुहोस् है तपाईँको यस्तो भएको छ स्वादिलो हाल्नुहोस् त मुखमा थुक्पा आयो कस्तो हुने हो के हुने हो
I'm going to go to the next one. Bye bye. Hat is a salt on the banner.